पल्सारसँग बिहे नै हुनुपर्छ भनेर म्याक्सिमम् डिमान्ड छ, यो कमेन्टलाई कसरी हेर्नु? त्यो त म के अरे हाम्रो अडियन्सको माया भनेर हेर्छु कि, त्यो चाहिँ अब उहाँहरूले यति रुचाउनु भयो कि उहाँहरूले रियलमा पनि हेर्न चाहनुहुन्छ भने त्यो त धेरै नै रुचाउनु भएको हो नि त। त्यो प्रेसर त पहिलादेखि नै मलाई चाहिँ राम्रो काम गरौँ भन्ने भएकोले चाहिँ पहिलादेखि नै हुन्छ नि जहिले पनि कुनै पनि चुज गर्दाखेरि एकदमै सोचेर मजाले उ गर्थेँ। सो पहिलादेखि नै त्यो प्रेसर त जहिले पनि बसिरहेको हुन्छ मलाई। अब त्यो प्रियम जोडीबाट एसएम जोडी एमएस जोडी बन्न कति प्रेसर फिल हो? प्रेसर त एकदमै धेरै नै छ, बिकज पल्सा भनेको उहाँ भनेको धेरै सिनियर आर्टिस्ट हो। सो फर्स्टली आई हेभ टु रेस्पेक्ट द्याट होइन। अब सबै म अडियन्सकै हातमा छोड्छु, के हुन्छ त अब 3 बजेपछि नै थाहा हुन्छ। तपाईँलाई कहिलेकाहीँ कल्पनामा चाहिँ मेरो बेहुला कसरी आयो भन्थ्यो बिहेमा, कस्तो लाग्छ? त्यस्तो त अहिले सोचेकै छैन। त्यस्तो अहिलेसम्म गरेकै छैन, अब पछि नै थाहा होला। होइन कल्पना गरेको छैन भन्नु खोजेको। खासमा मेरो मम्मी पनि पहिल्यैदेखि यस्तो कोरियोग्राफहरू गर्ने ड्रामाहरू गर्ने त्यस्तो थियो कि, अनि त्यो भएर उहाँलाई एउटा लेभल अफ नलेज छ यो एक्टिङहरूमा। मैले साँच्ची भन्नुपर्दाखेरि फुलबुट्टेमा पनि त्यस्तो आश गरेको थिएन, टाढा भए पनि त्यसमा आशै गरेको थिएन क्या मैले। हजुरहरूले भन्नु सबैजनालाई नमस्कार, र आज आइदिनु भएकोलाई धेरै धेरै धन्यवाद। आज स्याटरडे हुँदा हुँदा पनि आइदिनु भयो, अनि एउटा सानो कुरा चाहिँ करेक्ट गर्न चाहन्छु। उहाँले मोडल भनेर भन्नुभएको थियो नि त, मैले चाहिँ 2 मुभी गरिसकेँ, हजुरलाई सायद हुनुभएको होला कि छैन। अनि आजको कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ? थ्याङ्क यू। अनि त्यही मलाई नि फर्स्टमा गीत आउँदाखेरि यो बिट कस्तो रमाइलो बिट के होइन, त्यो बिट सुन्दै ओहो कस्तो रमाइलो रहेछ, अनि त्यो सुनेर अब एकदम राम्रो लाग्यो गीत। अनि त्यहाँबाट हामी गऱ्यौँ भिडियो होइन, अनि उसँग फर्स्ट टाइम हो, एकदमै मजाले काम भयो, अनि अहिले रिजल्ट पनि राम्रो आएको छ, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। छ र सोनालजी पनि फिल्म बनाउँछु भनेर भन्दै हुनुहुन्छ, सम्भवतः यो भिडियोमा देखिएको यो जोडी फिल्ममा पनि देखिनेछ, हामी त्यो आशा गरौँ। अब त्यति लामो समय नलिरहौँ होला, किनभने हामीसँग अरू प्रोग्रामहरू पनि थुप्रै छन्, आज हामी अटेन्ड हुनुपर्ने प्रोग्रामहरू धेरै छन्। सो मल्लिकाजी व्यस्त हुनुहुन्छ, सोनालजी किरणजी हामी सबै व्यस्त छौँ, तसर्थ केही छुटकरीमा यहाँहरूको राख्नै पर्ने यस्तो जिज्ञासा केही छ भनेदेखि यहाँले राख्न सक्नुहुन्छ, म सम्बन्धित यहाँहरूको जसलाई प्रश्न गर्न चाहनुहुन्छ म उहाँहरूलाई माइक दिनेछु। केही छ यहाँहरूको जिज्ञासा? त्यो प्रेसर त पहिलादेखि नै मलाई चाहिँ राम्रो काम गरौँ भन्ने भएकोले चाहिँ पहिलादेखि नै हुन्छ नि जहिले पनि कुनै पनि चुज गर्दाखेरि एकदमै सोचेर मजाले उ गर्थेँ। सो पहिलादेखि नै त्यो प्रेसर त जहिले पनि बसिरहेको हुन्छ मलाई। त्यो गीत चाहिँ किन चुज गर्नु मन पर्यो? के मन पर्यो? त्यही मैले भने नि, बिट एकदमै त्यो रमाइलो बिट छ कि, एकचोटि सुन्दै मन परिहाल्ने टाइपको भयो। हल्का हल्का सुनालजी, अब जस्तो मल्लिकाजी चलेको मोडल त्यही माथि उहाँलाई पछिल्लो समयमा पल्सारसँग जोडेर पिएम जोडी भन्ने बवाल दिएछ दुईजनाको होइन। अब त्यो पिएम जोडीबाट एसएम जोडी एमएस जोडी बन्न कति प्रेसर फिल हो? प्रेसर त एकदमै धेरै नै छ, बिकज पल्सा भनेको उहाँ भनेको धेरै सिनियर आर्टिस्ट हो। सो फर्स्टली आई हेभ टु रेस्पेक्ट द्याट होइन। अब सबै म अडियन्सकै हातमा छोड्छु, के हुन्छ त अब 3 बजेपछि नै थाहा हुन्छ। उयो फिल्म भन्ने कुरा आइरहेको छ नि मल्लिकाजी, तपाईँको मुखबाट सुनौँ न, के हो यो केन्द्र पसलले फिल्म बनाउने तपाईँ र पल्सी हिरो हिरोइन भन्ने कुरा व्यापक छ, मैले पनि देख गरेको थिएँ। हजुर के अरे, हामीले साइन नै चाहिँ गरिहालेको छैनौँ, तर कुरा चाहिँ भइरहेको छ भन्ने सम्भावना छ। हजुर छोटो
Hey, question, please. Please, die question. Aaj sunne pare. त्यो त म के अरे हाम्रो अडियन्सको माया भनेर हेर्छु कि त्यो चाहिँ अब उहाँहरूले यति रुचाउनु भयो कि उहाँहरूले रियलमा पनि हेर्न चाहनुहुन्छ भने त्यो त धेरै नै रुचाउनु भएको हो नि त अनि त्यसको लागि चाहिँ अब त्यसलाई चाहिँ उहाँहरूको मायाको वेमा लिएर एउटा ब्लेसिङ जसरी लिएर हेर्छु हजुर अब यो भिडियोमा त तपाईँको बेहुला भनौँ होइन हजुर बेहुला हुनुभएको छ होइन बेहुला पुरा बाइकमा आउनु भएको छ होइन तपाईँलाई कहिले काहीँ कल्पनामा चाहिँ मेरो बेहुला कसरी आयो हुन्थ्यो बिहेमा कस्तो लाग्छ त्यस्तो त अहिले सोचेकै छैन मम्मीलाई अगाडि ल्याउनु न मम्मी अगाडि जानु न एकचोटि त्यस्तो अहिलेसम्म गरे छैन अब पछि नै खाला होइन कल्पना गरेको छैन मम्मी अगाडि जानु न एकचोटि तपाईँको चाहिँ यो काममा चाहिँ मम्मीको चाहिँ सहयोग कति छ अब एकदम धेरै भयो तपाईँ दुईजना सँगै हुनुहुन्थ्यो धेरै गफ गर्नु भएको थियो होइन दुईजना भएपछि अरू खास वरिपरि कोही नजानु पनि मैले मम्मी बिना मल्लिका यस्तो खासमा मेरो मम्मी पनि पहिल्यैदेखि यस्तो कोरियोग्राफहरू गर्ने ड्रामाहरू गर्ने त्यस्तो थियो कि अनि त्यो भएर उहाँलाई एउटा लेभल अफ नलेज छ यो एक्टिङहरूमा अनि त्यस कारण चाहिँ मैले चाहिँ सबै डिसिजन उहाँसँगै मिलेर होइन उहाँको गाइडेन्समा गर्छु अनि मम्मीले चाहिँ मलाई पहिल्यैदेखि अब सबैको मम्मीले सपोर्ट गर्छ गर्छ होइन तर मलाई चाहिँ अलिकति एक्स्ट्रा हुन्छ नि एकदम सबै काममा पनि सब ठाउँमा मलाई एकदम सजिलो गरी सपोर्ट गरिदिनुहुन्छ अनि त्यसको लागि चाहिँ आइएम भेरी भेरी थ्याङ्कफुल अनि के अरे अहिलेसम्मको सबै वर्कमा आई फिल लाइक मम्मीकै गाइडेन्सले गर्दाखेरि नै यति अहिले जहाँ म पुगेछु होइन त्यो सबै एउटा प्रपर राम्रो गाइडेन्स पाएको भएरै पुगे जस्तो लाग्छ मलाई चाहिँ त्यो गीत हेरेपछि सायद हेर्नु भएको थिएन हेर्नु भएको थिएन राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो मम्मीकै मुखबाट सुन्न पाए अझै बेटर हुन्थ्यो थ्याङ्क यू सो मच यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद एस्ट्रोइको इन्टरटेनमेन्टबाट आज 3 बजे यो भिडियो युट्युबमा रिलिज हुँदैछ यहाँहरूको एकदम लोकप्रिय संसार माध्यमबाट यी सम्पूर्ण न्युजहरूलाई क्यारी गरिदिनु होला र यो गीतलाई मल्लिकाजी सोनालजी लगायतको टिमलाई सपोर्ट गरिदिनु होला र हरेक दिन नयाँ नयाँ भिडियोहरू आइरहेका छन् र त्यो बिचमा केही एउटा पृथक त भनेको छ नै एउटा उत्कृष्ट एउटा दर्शकहरूको माया पाउन सफल होस् ट्रेन्डिङमा चाँडै नै आज बेलुकैबाट ट्रेन्डिङमा यो गीत आउन सफल होस् रेकर्ड ब्रेक मैले साँच्ची भन्नुपर्दाखेरि फुलबुट्टेमा पनि त्यस्तो आश गरेको थिएन टाढा भए पनि त्यसमा आशै गरेको थिएन क्या मैले हुन्छ नि यस्तो होला उस्तो होला मेन त अब काम राम्रो भइसकेपछि मेन त अडियन्सले चाहिँ राम्रो उहाँहरूले चाहिँ मन पराइदिनुहोस् भन्ने मात्रै मेरो चाहिँ एक्सपेक्टेसन हुन्छ त्यही भएर मैले पहिलाको प्रिभियस सङहरूमा पनि त्यस्तो यति होस् उति होस् यो ब्रेक गरोस् त्यो ब्रेक गरोस् चाहिँ सोचेको थिएन सो अहिलेको लागि पनि एकदम न्युट्रल भएर मेन चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ राम्रो लागोस् भन्छ हजुरहरूले भन्नु यता हेर्नु ल आन्टी यता थ्याङ्क यू. Thank you.